नमस्कार। खोज अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबरको विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म भीम लामा। प्रारम्भ विशेष संवादमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस बागमती प्रदेशका संसदीय दलका प्रवक्ता एवं रसुवाका प्रदेश सांसद प्रभात तामाङ। यहाँलाई हाम्रो यस संवादमा हार्दिक स्वागत छ। लगभग 6 महिना जस्तो एउटा सरकारले जुन खालको एउटा महामारीलाई नियन्त्रण गर्न रोकथाम गर्नको लागि लकडाउनको घोषणा गर्यो, समय अवधिमा चाहिँ यहाँले कसरी समयलाई सदुपयोग गर्नुभयो? सरकारले लकडाउन गरिसकेपछि एउटा चाहिँ प्रविधिको पनि विकास भयो। त्यसमा जुन बैठकबाट यो रोकथामलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ र सेल्फ डिफेन्स कसरी गर्न सकिन्छ भन्ने बहसहरू धेरै भयो र त्यसमा मैले पनि धेरै ठाउँमा पार्टिसिपेट गर्न पाएँ र सल्लाह सुझावहरू दिन मौका पाएँ। लकडाउन गर्नु मात्रै यो महामारीको चाहिँ उचित उपाय मात्रै थिएन भन्ने चाहिँ अहिले प्रमाणित गर्दै आएको छ। किनभने आर्थिक हिसाबले र अब सामाजिक हिसाबले सबै हिसाबले अब अहिले पब्लिकहरूलाई गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि लकडाउन मात्रै यो उचित उपाय होइन रहेछ भन्ने कुरा अहिले प्रमाणित भएर गएको कारण चाहिँ अब जनताहरू पब्लिक सबै अब व्यापार व्यवसाय लगायतका सबै ठप्प छन्। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मान्छेलाई धेरै गाह्रो भइरहेको छ र यो लकडाउनको अवधिमा हामीले सुनेका छौँ धेरै मानिसहरूले आत्महत्या गरेको सङ्ख्याहरू बढेका छन्। त्यसले गर्दाखेरि अब यसलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामै यो चाहिँ हाम्रो वेबिनार मिटिङहरूबाट चाहिँ छलफलमा धेरै समय चाहिँ बितायो र म चाहिँ अब प्रदेश सांसद भएको नाताले निर्वाचित जनप्रतिनिधि भएको नाताले यतिकै पनि बस्न सकिएन र यो लकडाउनकै परिस्थितिमा पनि मैले आफ्नो जिल्लामा लगायतका चाहिँ अब यो प्रदेश चाहिँ राजधानी हेटौडामा पटक पनि जानुपर्ने अवस्थाहरू पनि आयो र त्यसले गर्दाखेरि मेरो चाहिँ त्यो अहिले लकडाउनको स्थितिमा बितेको समयहरू चाहिँ जस्तै यो लकडाउनकै बिचमा यो बागमती प्रदेश सरकारले नीति तथा कार्यक्रम चाहिँ सञ्चालन गर्नु। नीति तथा कार्यक्रममा चाहिँ यहाँको धारणा के छ? बागमती प्रदेशको नीति तथा कार्यक्रम अनि बजेट यसले चाहिँ के त भन्दाखेरि नेपालको अथवा यो बागमती प्रदेशको दीर्घकालीन विकासको योजनाहरू नआएको मैले त्यतिखेरको बहसमा पनि मैले कुरा गरेको थिएँ र म अहिले पनि यही भन्छु। किनभने बागमती प्रदेश सरकारले एउटा किसिमको चाहिँ अलिकति चमत्कारिक र अलग किसिमको र यो अहिलेको जुन परिस्थिति कोभिडको चाहिँ यो चाहिँ महामारीको चाहिँ यो आहटको चाहिँ परिस्थितिलाई पनि डिफेन्स गर्न सक्ने गरेर चाहिँ बजेट आएको छैन र बजेट भन्ने बित्तिकै के हुने रहेछ भने बजेट चाहिँ खास गरी दीर्घकालीन विकास र त्यसले चाहिँ यो बजेट हाम्रो प्रयोग भएको बजेटले चाहिँ त्यसको चाहिँ प्रतिफल के दिन्छ त भन्ने कुरामा आधारित हुनुपर्थ्यो र आवश्यकतालाई चाहिँ आधार मान्नु पर्थ्यो पहिला। तर के हो त भन्दाखेरि सरकारले ल्याएको बजेट चुनावमुखी देखिन्छ। जतिखेरको पनि बजेटहरू अहिले चाहिँ 47-48 सालदेखि नै अहिलेसम्मको बजेटलाई पनि हामीले अध्ययन गर्ने हो भने कुनै पनि समयमा चाहिँ बजेटहरू चाहिँ दीर्घकालीन विकासको लागि र आवश्यकताको लागि पहिचान गरेर आवश्यकताको प्राथमिकतालाई पहिचान गरेर आएको बजेटहरू देखिँदैन। त्यसले गर्दाखेरि अहिले जुन आएको यो चाहिँ अहिलेको जुन 17-78को बजेट चाहिँ अझ चाहिँ के त भन्दाखेरि यो चुनावमुखी बजेट छ। चुनावमुखी बजेट मैले किन भने त भन्दाखेरि ठुला बजेटहरूको शीर्षकहरू छन्। जस्तै बृहत खानेपानी आयोजना भनेर चाहिँ बजेट विनियोजन गरेको छ। पैसा जम्मा 5 लाख रुपियाँ विनियोजन गरेको छ। त्यस्ता कुराहरू धेरै छन्। 5 लाख रुपियाँ, 10 लाख रुपियाँ, 20 लाख रुपियाँ, 15 लाख रुपियाँ लगायतका या साना पैसाहरू यति धेरै छरेका छन्। ती चाहिँ के हो त भन्दाखेरि कार्यकर्तालाई, पार्टीका कार्यकर्ताहरूलाई उपभोक्ता समिति भएर बजेटको दुरुपयोग गरे हो र मैले चाहिँ बहस त्यतिखेर पनि मैले अब्जेक्सन गरेका थिएँ, यसरी बजेट नगरौँ। बजेट भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि
आवश्यकताको पहिचान गरेर जनताको चाहिँ जनजीवनमा त्यसले चाहिँ एउटा चाहिँ सहजता र त्यसले चाहिँ जनताले चाहिँ एउटा चाहिँ इन्कम जेनेरेट गर्ने किसिमको चाहिँ बजेट हुनुपर्छ भनेर बहस गरेका थियौँ। तर यसपालिको बजेटमा चाहिँ म सन्तुष्ट छैन। त्यो भयो एउटा किसिमको बजेट कस्तो प्रकारले विनियोजन भन्ने कुरा। दोस्रो कुरा, अर्को कुरा मलाई के सन्तुष्ट छैन भन्दाखेरि बजेटमा के गरेको छ भने तपाईँको 51 अरबको लगभगको चाहिँ बजेट चाहिँ विनियोजन भएको छ। तर बजेट के छ त भन्दाखेरि बजेटमा उनले प्रोजेक्सन गरेको बजेट चाहिँ के छ भन्दाखेरि राजस्वतर्फबाट लगभग 20 अर्ब पैसा उठाउँछु भनेर भनेको छ र प्रशासनिक खर्च कति गर्छु भनेको छ भने 26 अर्ब गर्छु भनेको छ। त्यो त घाटा बजेट हो। राजस्व उठाउने 20 अर्ब मात्रै अनि खर्च गर्छु भनेको छ कति भन्दाखेरि 26 अर्ब भनेपछि त लगभग त्यहाँ सिधै हेर्दाखेरि 6 अर्ब घाटा दियो। यदि प्रदेश सरकारले अथवा बागमती प्रदेश सरकारले राजस्व उठाएर चाहिँ विकासे कार्यक्रम गर्न चाहिँ पैसा चाहिँ अपुग गर्ने गरी चाहिँ सरकार सञ्चालन भयो भने त्यो त विफल हो नि। किनभने जनताबाट उठाएको पैसाले के गर्नु पर्यो त विकासमै प्रयोग गर्नु पर्यो, जनताकै लागि प्रयोग गर्नु पर्यो। तर के त भन्दाखेरि जनताबाट उठाएको कर केमा प्रयोग भएको छ भन्दा सेवा सुविधा अनि तलब भत्तामा मात्रै खर्च भइरहेको छ। अनि यसले त विकास गर्न सक्दैन। त्यसले गर्दाखेरि मेरो भनाइ के हो त भन्दाखेरि प्रदेश सरकार, बागमती प्रदेश सरकार मात्रै होइन, मैले 7वटा प्रदेशलाई भने प्रदेश सरकारहरूले प्रशासनिक खर्चलाई घटाउनुपर्छ। यदि प्रशासनिक खर्च घटाउन सकेन भने विकासको मैले यो प्रशासनिक खर्चलाई घटाएर जुन विकास निर्माणका लागि चाहिँ अलिक बजेट बढी दिने एउटा कुनै आधार छ? आधार त छ नि। किनभने बागमती प्रदेशमा हामी चाहिँ बागमती प्रदेशमा निर्वाचन क्षेत्र भनेको 66 छ। अनि हामी सांसदहरू कति छौँ भन्दा 110 जना। एउटा निर्वाचन क्षेत्रलाई 1 जनाले मात्रै प्रतिनिधित्व गरे हुँदैन। अनि अर्को 44 जना त फजिल भयो, फाल्टो भयो। त्यो एउटा मात्रै उदाहरण हो। त्यस्तै प्रकारले सङ्घीय संसदमा पनि के छ भन्दाखेरि सांसदहरू हुनुहुन्छ 275 जना, निर्वाचन क्षेत्र चाहिँ 165 जना, त्यहाँ पनि बढी छ। त्यस्तै प्रकारले अहिले जुन प्रदेश सरकारको र सङ्घीय सरकारको, प्रदेश सरकार र सङ्घीय सरकारको के छ भने तपाईँको यो कार्यक्रमहरू र कार्यान्वयन इकाइहरू डबल छ, धेरै ठाउँमा डबल छ। सङ्घीय सरकारको कृषि निर्देशनालय छ भने प्रदेश सरकारको पनि कृषि निर्देशनालय छ, एकै ठाउँमा छ। त्यो त टाइप गर्नु पर्यो नि। त्यो त एउटै प्रकृतिको विकासको कार्यक्रम कार्यान्वयन गर्नको लागि प्रदेश सरकारको, सङ्घीय सरकारको र स्थानीय सरकारको एउटा मात्रै कार्यान्वयन इकाइ हुनु पर्यो। र मैले चाहिँ त्यो मित्रता कार्यक्रमको चाहिँ हाम्रो छलफल हुँदाखेरि पनि मैले प्रदेश सरकारलाई मैले के भनेको थिएँ, त्यो सुझाव के दिएको थिएँ त भन्दाखेरि हामीसँग बागमती प्रदेशमा 13वटा मात्रै जिल्ला छ। 13वटा मात्रै जिल्लामा धेरैवटा कार्यान्वयन इकाइहरू छ, धेरै ठाउँमा राखेको छ। अनि मैले के सुझाव दिएँ त भन्दा त्यो सबैलाई चाहिँ खारेज गरेर एउटा जिल्लामा, त्यो जिल्लामा गर्नुपर्ने सबै मन्त्रालयको कार्यान्वयन निकाय एउटा छतमुनि राखिदिनु। अझ एउटै कोठामा हुन्छ। कतिवटा मन्त्रालय छ त भन्दाखेरि त 5वटा मन्त्रालय छ भने अथवा 7वटा मन्त्रालय छ भने एउटै कोठामा 7वटा टेबल राखेर कार्यान्वयन निकाय राख्दै हुन्छ। खर्च त घट्ने भयो नि त, त्यहाँको प्रशासनिक खर्च। यति सजिलोसँग चाहिँ कार्यान्वयन गर्ने चाहिँ तरिकाहरू छ। तर प्रदेश सरकारले ती तरिकाहरूलाई पनि अहिले अवलम्बन गरेको छैन। अझ भटाभटाउनु थुप्रै चाहिँ दोहोरिने किसिमको चाहिँ कार्यान्वयन निकायहरू खोलेर प्रशासनिक खर्चहरू बढिरहेको छ। यहाँले जस्तै अहिले निर्वाचन क्षेत्रको कुरा गर्नुभयो। निर्वाचन क्षेत्र गरिरहँदाखेरि एक निर्वाचन क्षेत्रको विकास विनियोजन कसरी हुन्छ र त्यसको चाहिँ विकास निर्माणमा चाहिँ कसरी लगानी अथवा खर्च गर्नुहुन्छ? अब यस्तो हुनुपर्ने हो। खास गरी विकास निर्वाचन क्षेत्रको, प्रत्येक निर्वाचन क्षेत्रको विकासको चाहिँ कार्यक्रम गराउने भनेको चाहिँ अहिले हामीसँग चाहिँ बागमती प्रदेशको प्रदेश नीति तथा योजना आयोग भन्ने छ। प्रदेश नीति तथा योजना आयोगले
आवश्यकताकोलाई चाहिँ पहिचान गरेर योजनाहरू बनाउनुपर्छ र प्रत्येक निर्वाचन क्षेत्रको सांसदहरू हुनुहुन्छ नि उहाँहरूले प्रस्ताव गर्ने हो, नीति तथा योजना आयोगलाई प्रस्ताव गर्ने हो र त्यसले प्रस्ताव गरेको चाहिँ आधारमा कतिको आवश्यकता हो, अहिलेको चाहिँ तत्काल आवश्यकता के हो र दीर्घकालीन आवश्यकता भोलिको आवश्यकता के हो र अहिले गर्नुपर्ने के हो भनेर चाहिँ भेरिफाई गरेर नीति तथा योजना आयोगले काम गर्नुपर्ने हो। तर के हो भन्दाखेरि अहिलेको सरकारले त्यो गरिरहेको छैन। अहिलेको सरकारले के छ भन्दाखेरि सबैसँग सूचना मागेछ, सबै मान्छेसँग सूचना मागेछ, स्थानीय सरकारसँग पनि सूचना मागेछ, प्रदेश सांसदसँग पनि सूचना मागेछ, वडाध्यक्षसँग पनि सूचना मागेछ, सदस्यहरूसँग पनि सूचना मागेछ, पार्टीका चाहिँ सदस्यहरूसँग पनि सूचना मागेछ र विभिन्न किसिमको धेरै खालको चाहिँ सूचनाहरू मागेका छन्। तर ती सूचना दिएका सूचनाहरूलाई उहाँहरूले चाहिँ एउटा छनौट गर्न सक्ने चाहिँ एउटा चाहिँ प्रक्रिया अपनाउन सकेका छैन। त्यसले गर्दाखेरि यो किसिमले चाहिँ बजेट विनियोजन भएको छ, अन्धाधुन्दामा पैसा चाहिँ एक आर्थिक वर्षमा चाहिँ एउटा प्रदेश सांसद अथवा प्रदेश क्षेत्रमा चाहिँ कति बजेट विनियोजित हुन्छ? त्यो चाहिँ के छ भन्दाखेरि हामीले भनेको चाहिँ के त भन्दाखेरि क्षेत्रीय हिसाबमा र चाहिँ यो पछाडि परेको चाहिँ प्रदेश क्षेत्रहरूमा चाहिँ फोकस गर्नुपर्छ भनेर हामीले पहिले पनि भनेका थियौँ। तर अहिले के भइरहेछ भने मन्त्री जुन जुन जिल्लाको अथवा जुन क्षेत्रको मन्त्रीहरू छन् त्यो क्षेत्रमा चाहिँ फोकस भएर चाहिँ बजेटहरू विनियोजन भएको देखिन्छ। त्यसले गर्दाखेरि एउटा क्षेत्रमा यति खर्च गर्नुपर्छ भन्ने कुराको आकलन छैन। तरिकाले चाहिँ बजेट समानुपातिक यो चाहिँ यो क्षेत्रीय हिसाबको समानुपातिक अथवा लिङ्गीय हिसाबको समानुपातिक अथवा चाहिँ वर्गीय हिसाबको अथवा यो चाहिँ आवश्यकताको चाहिँ समानुपातिक हिसाबले चाहिँ बजेट विनियोजन भएको चाहिँ मैले महसुस गर्नु ठ्याक्कै भन्नुपर्दाखेरि सरकारले एक आर्थिक वर्षमा चाहिँ एउटा क्षेत्र निर्वाचन क्षेत्रमा चाहिँ कति बजेट विनियोजित गर्नुहुन्छ? ठ्याक्क मैले भने तपाईँको निर्वाचन क्षेत्रमा यति विनियोजन गर्नुपर्छ भन्ने कहीँ पनि छैन, उल्लेख पनि भएको छैन र यति चाहिँ गर्नुपर्छ भन्ने कुरा छैन। यो चाहिँ सरकारको तजविजको अनुसारले विनियोजन गर्छ। जस्तै मैले सुन्ने गरेको छु अथवा समाचारतिर एक प्रदेशमा चाहिँ निर्वाचन क्षेत्रमा चाहिँ सङ्घीय सांसदको बजेट कोषमा चाहिँ 6 करोड र एउटा प्रदेशको चाहिँ सदस्यको निर्वाचन क्षेत्रमा 3 करोड आउने भन्ने किसिमको एउटा सूचना अथवा समाचारहरू सम्प्रेषण हुँदै आइरहेको छ। तपाईँले मलाई प्रश्न गर्नुभएको कुरा चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण समग्र बजेट होइन, त्यो चाहिँ प्रदेश चाहिँ साझेदारी कार्यक्रम पूर्वाधार साझेदारी कार्यक्रम हुन्छ, प्रदेश पूर्वाधार साझेदारी कार्यक्रम पनि छ, सङ्घीय सरकारको त्यो पनि पूर्वाधार साझेदारी कार्यक्रम छ। त्यो कार्यक्रम अनुसार चाहिँ गत सालको चाहिँ सङ्घीय सरकारको चाहिँ कार्यक्रममा चाहिँ सङ्घीय संसदहरूलाई निर्वाचित सांसदहरूलाई 6 करोड चाहिँ विनियोजन भएको थियो र अहिले चाहिँ त्यो चाहिँ झरेर 4 करोड विनियोजन भएको छ सङ्घीय संसदहरूको र प्रदेश सरकार बागमती प्रदेशको भनौँ अन्तको सरकारको भनौँ बागमती प्रदेश सरकारको गत साल 3 करोड एउटा निर्वाचन क्षेत्रमा चाहिँ सांसदहरूको तजविजमा भनौँ न सांसदहरूले एउटा कार्यविधि छ, त्यसमा पनि त्यो कार्यविधिलाई चाहिँ फलो गरेर विनियोजन गर्न पाउने गरी चाहिँ 3 करोड पहिला गत वर्ष पनि विनियोजन भएको थियो, यो वर्षमा पनि त्यो निरन्तरता छ। त्यो चाहिँ भने चाहिँ के त भन्दाखेरि समग्र पुरै प्रदेशको चाहिँ निर्वाचन क्षेत्रको बजेट होइन, तर एउटा चाहिँ प्रदेश निर्वाचित सांसदले चाहिँ आफ्नो हिसाबले र आफूलाई लागेको चाहिँ आवश्यकता त्यो ठाउँको आवश्यकतालाई चाहिँ पहिचान गरेर त विनियोजन गर्न। यसरी हेर्ने हो भने यो बजेट त विकास निर्माणको लागि त पर्याप्त देखिन्छ नि, तर विकास हेर्ने हो भने कुनै ठाउँमा एउटा सिन्को भाँचेको देखिँदैन निर्वाचन क्षेत्रहरू पनि। खासमा पैसा चाहिँ कहाँ जान्छ? मैले तपाईँलाई अघि पनि भने पैसा खर्च गर्ने तरिका भएन, पैसा खर्च भइरहेछ तरिका भएन। पैसा तपाईँको 10 करोड लगानी गर्नुपर्ने आयोजनामा 10 लाख हालेर त त्यो त देखिँदैन, त्यो त सिद्धिने हो नि। अनि यति थोरै पैसाहरू विनियोजन भएको छ। जस्तै अहिले तपाईँको पूर्वाधार साझेदारी कार्यक्रमको बारेमा पनि तपाईँले प्रश्न गर्नुभयो, त्यसको विषयमा पनि के हो त भन्दाखेरि त्यो पनि यति थोरै पैसा रकम हो। एउटा निर्वाचन क्षेत्रमा 3 करोड भन्ने थोरै रकम हो र त्यो थोरै रकमलाई पनि के त भन्दाखेरि चाहिँ प्रदेश सांसदहरूले यति बाध्यता छ कि उसको चाहिँ 20वटा 25वटा 30वटासम्मको चाहिँ वडाहरू छन् एउटा चाहिँ निर्वाचन क्षेत्रमा र 3 करोड पैसा बाँड्दा यति अप्ठ्यारो हुन्छ कि गाह्रो हुन्छ।
र प्रदेश सांसदहरूले त्यो चाहँदै पनि त्यो 3 करोड पैसा एकै ठाउँमा पैसा हाल्न मिल्दैन र सक्दैन पनि। किन सक्दैन भन्दाखेरि प्रेसर छ। मैले अघि भने नि तपाईँलाई बजेट केमा चाहिँ आधारित भएको छ, चुनावमा आधारित छ। अनि के त भन्दाखेरि कार्यकर्ताले पनि जनताले पनि अब अर्को पटक भोट नचाहिने तपाईँलाई हामीलाई नदिने भन्दाखेरि बाँड्दाखेरि 3 करोडलाई चाहिँ 30 ठाउँमा बाँड्नु पऱ्यो भने कति पैसा? 10 लाख रुपियाँ। 10 लाख रुपियाँले केही बन्छ? यसमा त फेरि सङ्घीय संरचना अनुसार स्थानीय तह पनि छ। स्थानीय तहले पनि हेर्ने होला नि त त्यो ठाउँहरूमा। अनि स्थानीय तहको आफ्नो किसिमको चाहिँ बजेट उहाँले बनाउनुहुन्छ र स्थानीय तह आफ्नो किसिमले चल्ने पऱ्यो। तर प्रदेश सरकार पनि त्यसो भए यो प्रदेश सरकार चाहिँ घाँडै भएको हो र? घाँडो भन्दाखेरि पनि के त भन्दाखेरि घाँडो चाहिँ त होइन, तर मैले भने तरिका भएन। तरिका चाहिँ मैले भनेको कुरा चाहिँ के हो त भन्दाखेरि प्रशासनिक खर्चलाई घटाएर आवश्यकतामा आधारित बजेट विनियोजन गर्न सक्यो भने र स्रोतको पहिचान पनि गर्नुपर्छ प्रदेश सरकारले। स्रोतको पहिचानहरू, स्रोत भनेर चाहिँ के त भन्दाखेरि करको ट्याक्सको स्रोतको पहिचान गरेर करको चाहिँ दायरा बढाएर आफ्नो आम्दानीलाई पनि बढाएर चाहिँ प्रदेशमा आफ्नो प्रदेशभरिको चाहिँ मुख्य कामहरू आवश्यकतालाई पहिचान गरेर मुख्य कामहरू चाहिँ गर्नुपर्दछ। तर के हो त भन्दाखेरि अहिले कामहरू सबै ओभरल्यापिङ भएको छ। स्थानीय सरकारले पनि 5 लाखको काम त्यही काम गर्ने अनि प्रदेश सरकारले पनि 5 लाखको काम गर्ने होइन क्या। चुनौती यहाँनिर छ। चुनौती हो भने यो चाहिँ नमिलेको कुरा। यो चाहिँ अनुगमन गर्ने निकाय चाहिँ के हो? अनुगमन त अब यो निकाय भनेर त सरकारले गर्ने हो। अनुगमन गर्ने निकाय भनेर चाहिँ अब अहिले चाहिँ अब यो प्रदेश सरकारले गरेको चाहिँ अनुगमन गर्ने अथवा त्यसको नियन्त्रण गर्ने चाहिँ निकाय भनेर चाहिँ प्रदेशको चाहिँ लेखा समिति भन्ने हुन्छ। अनि यसो हो भने त अहिले जनताले जुन खालको एउटा प्रदेश सरकार छ हाम्रो भन्ने किसिमको अनुभूति त गर्न पाएको छैन नि त। त्यो त मैले पनि महसुस गर्न पाएको छैन, मैले पनि अनुभूति गरेको छैन। अब यसलाई चाहिँ अब प्रदेश सरकार त पूर्णता दिनका लागि, एउटा मूर्त रूप दिनका लागि प्रदेश सरकार छ है भनेर जनतालाई भन्नका लागि चाहिँ अब चाहिँ कस्तो खालको काम हुनुपर्छ अथवा कसरी अगाडि बढ्नुपर्छ प्रदेश सरकार? मैले भने प्रदेशको चाहिँ कार्यक्रममा नै भर पर्छ। प्रदेश सरकार छ छैन महसुस गर्न पाउने नपाउने भने प्रदेश सरकार कार्यक्रममा भर पर्छ। कार्यक्रम भने के हो त? वार्षिक नीति तथा कार्यक्रम अनि योजना, बजेट, यसमा भर पर्छ। मैले अघि नै पनि पहिले सुरुमै पनि भने प्रदेश सरकारले करको दायरा बढाएर आफ्नो आम्दानी बढाउने र प्रदेश सरकारले चाहिँ प्रभावकारी कार्यक्रमहरू गर्ने। त्यो गर्यो भने प्रदेश सरकारको महसुस गर्न सकिन्छ, प्रदेश सरकार छ भन्ने सकिन्छ। तर अहिलेको हिसाबले प्रदेश सरकारले गरेको कार्यक्रमले प्रदेश सरकार छ भन्ने अनुभूति चाहिँ मैले त गरेको छैन भने जनताले के गरे होला? जनताले पनि गर्न पाएको चाहिँ अवस्था होइन। अथवा यहाँको निर्वाचन क्षेत्रको चाहिँ अहिलेसम्म भएको विकास पूर्वाधारका कुराहरू अथवा विकास निर्माणका कुराहरू चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? मैले धेरै किसिमको चाहिँ आयोजनाहरूको विषयमा प्रदेश सरकारलाई प्रस्ताव गरेको थिएँ र सबै किसिमको चाहिँ प्रस्तावहरूलाई चाहिँ उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभएको छैन र केही कुराहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्नुभएको छ। जस्तै मेरो निर्वाचन क्षेत्रमा 3वटा गाउँपालिकाहरू पर्दछन्। एउटा गोसेकुण्ड गाउँपालिका, एउटा नौकुण्ड गाउँपालिका, एउटा कालीकर गाउँपालिका। र गोसेकुण्ड गाउँपालिकामा मैले प्रस्ताव गरेको मुख्य कुराहरू जस्तै यो गोसेकुण्ड गाउँपालिका चाहिँ केरुङको नाका पनि चाइनासँगको नाका पनि परेको हुनाले त्यो ठाउँ चाहिँ कस्तो छ भने त्यो ठाउँको भौगोलिक अवस्थिति, त्यो ठाउँको भूगोललाई सुहाउँदो विकास चाहिँ के हुनसक्छ त भन्ने कुराको चाहिँ मैले एउटा अध्ययन गरेर त्यो ठाउँमा चाहिँ एउटा चाहिँ त्यो रसुवागढी भन्छ, रसुवागढी नाका जुन नाकामा चाहिँ कस्तो एक किसिमको एउटा खोज एकदमै नमिलेको चाहिँ एउटा चाहिँ भौगोलिक अवस्थिति भएको ठाउँ भएको हुनाले त्योभन्दा ठ्याक्क अलिकति माथि 2 किलोमिटर माथि चाहिँ थुमन भन्ने गाउँ छ। त्यो ठाउँ चाहिँ अलिकति राम्रो, एकदमै ठुलो राम्रो गाउँ भएको हुनाले राम्रो जग्गा जमिन भएको ठाउँलाई चाहिँ त्यसलाई चाहिँ पर्यटन सहरको चाहिँ रूपमा चाहिँ विस्तार गर्नुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ। त्यो कुरालाई प्रदेश सरकारले सुनिदिनु भएको छ। त्यसको एउटा डिजाइन हुँदैछ मेरो आफ्नो एउटा कार्यकालमा। अर्को कुरा के हो त भन्दाखेरि कृषिलाई मैले फोकस गरेको छु धेरै। रसुवामा मात्रै होइन, यो प्रदेश नम्बर 3मा नै गत आर्थिक वर्षमा बृहत किसिमको चाहिँ यो चाहिँ स्याउ खेती गर्नुपर्छ र यो बृहत किसिमको स्याउ खेतीलाई चाहिँ
बजेट विनियोजन गरेर कृषकहरूलाई र चाहिँ जनताहरूको चाहिँ आम्दानी बढाउन सकिन्छ भन्ने एउटा प्रस्तावलाई चाहिँ प्रदेश सरकारले स्वीकार गरेर चाहिँ त्यहाँ एउटा किसिमको चाहिँ बृहत स्याउ खेती आयोजना एउटा चाहिँ प्रदेश नम्बर 3 कै नमुना किसिमको चाहिँ एउटा चाहिँ स्याउ खेती आयोजना चाहिँ विस्तार भएको छ। अहिले स्याउ खेती लगभग 500 रोपनीमा 12,000 बोट स्याउ चाहिँ लगाएर छन् कृषकहरूले। यसको लागि भू बनावट अथवा वातावरण कस्तो खालको चाहिन्छ? त्यो भू बनावट वातावरण त्यसको लागि अध्ययन गरिसक्नु भएको छ? टेम्परेचर अनि त्यसपछि माटो परीक्षण भन्छ, यी कुराहरू सबै भएर यो ठाउँमा स्याउ हुन्छ भन्ने लागेपछि मात्रै त्यसको चाहिँ आयोजना प्रस्ताव। अहिले अध्ययनमा चाहिँ कुन ठाउँ अथवा कुन हाम्रो जिल्लाको बागमती प्रदेशभित्रका कुन जिल्लामा स्याउको सम्भावना छ? स्याउको सम्भावना मैले अब यो म चाहिँ 3 वर्षदेखि यो कुन चाहिँ खेती चाहिँ कुन ठाउँमा चाहिँ सुहाउँदो छ त भन्ने कुरामा चाहिँ म लागिरहेको छु र मैले रसुवालाई मात्रै चाहिँ मैले चुनेको छैन। रसुवा चाहिँ मेरो आफ्नो निर्वाचन क्षेत्र गरेको हुनाले मेरो कर्तव्य पनि हो, मैले त्यहाँ गर्नु पनि पर्छ र मैले नमुना किसिमको चाहिँ स्याउ खेती गर्नुपर्छ भनेर मैले किन भने त भन्दाखेरि स्याउ खेतीको सम्भावना चाहिँ धादिङको चाहिँ माथिल्लो भेग टिब्लिङ सेतुङदेखि लिएर यो नुवाकोटको माथि यो चाहिँ उर्लेनी अनि चाहिँ के उर्लेनी अनि यो चाहिँ यो कुलु माङ्गो भन्ने ठाउँहरू नुवाकोटको भयो। अनि त्यसपछि यो सिन्धुपाल्चोकको हेलम्बू रातोपानी लगायतका रेन्ज, अनि त्यसपछि तल उता गएर चाहिँ दोलखाको चाहिँ माथिल्लो चाहिँ हिमाली रेन्ज, अनि त्यसपछि रामेछापको चाहिँ माथिल्लो रेन्जहरू, यो धादिङदेखि लिएर चाहिँ यो रामेछाप सिन्धुलीसम्मको चाहिँ माथिल्लो भेगको रेन्जहरू, यो चाहिँ हिमाली भेगको रेन्जहरूले चाहिँ रेन्जको चाहिँ यो यसलाई चाहिँ स्याउ खेतीमा हामीले उपयोग गर्न सक्यौँ भने, जस्तै अहिले मैले रसुवामा मेरो आफ्नो निर्वाचन क्षेत्रमा बृहत स्याउ खेती गर्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ अर्को हाइब्रिड किसिमको चाहिँ स्याउ खेती गर्दा फुजी स्याउ भनेर सुन्नुभएको होला, फुजी स्याउको चाहिँ खेती गर्न लाग्यो। त्यो फुजी स्याउको चाहिँ बिरुवा माग चाहिँ कहाँ त युरोपबाट हुन्छ, नेपालमा अहिले हामीले त्यो बिरुवा उत्पादन गर्न सकेको रहेनछ। त्यसले गर्दाखेरि यसपालि चाहिँ यो बाहिर युरोपबाट मगाएर चाहिँ राखेको छ। त्यो स्याउ चाहिँ के त भन्दाखेरि फेरि जनताले अथवा चाहिँ कृषकले यो पटक रोपेर अर्को पटक चाहिँ स्याउ फल्ने, एकै वर्षमा स्याउ एकै वर्षमा फल्ने, एकै वर्षमा फल दिने, एकै वर्षमा चाहिँ उत्पादन दिने खालको चाहिँ स्याउ भएको कारणले गर्दाखेरि, तर कृषकहरूलाई चाहिँ लगानी गर्न त धेरै छ, त्यसमा लगानी ठुलो गर्नुपर्छ किनभने एक बोट बराबर यसपालि स्याउको 1150 रुपियाँमा आयो। 1150 रुपियाँमा प्रदेश सरकारले 50% चाहिँ अनुदान दियो, तर 50% चाहिँ लगानी गर्नु पर्यो। 12,000 बोट स्याउ लगानी चाहिँ बोट किन्नु पर्दाखेरि कृषकलाई कति पर्यो भन्दाखेरि लगभग 70 लाख रुपियाँ पैसा पर्यो। 70 लाख पैसा चाहिँ लगानी गरेर कृषकलाई पनि गाह्रो हुने रहेछ। र मैले त्यस कारणले गर्दाखेरि प्रदेश सरकारलाई के भनेको थिएँ त भन्दाखेरि यो पछि अब यो मान्छेलाई आकर्षित गरिसकेपछि, मान्छेलाई चाहिँ मोटिभेट गरिसकेपछि, कृषकलाई मोटिभेट गरिसकेपछि ऊ आफै लगानी गर्छ। र यो पहिलो चरणको कुरा हो। यसलाई चाहिँ हामी 80% अनुदान दिउँ, 20% कृषकलाई लगानी गर्न दिउँ भन्दाखेरि चाहिँ प्रदेश सरकारले चाहिँ त्यति त गर्न सकिन्छ। यसको चाहिँ परिकल्पना कस्तो छ? जस्तै सामूहिक खेती गर्ने हो कि अथवा अहिले बराबरमा गरेको चाहिँ सामूहिक खेती गरेको छ र यसलाई सामूहिक खेती पनि गर्न सकिन्छ अथवा व्यक्तिगत हिसाबले खेती पनि गर्न सकिन्छ। परिकल्पना भने यो व्यक्तिगत हिसाबले चाहिँ गर्न सकिन्छ, कृषि फार्म खोलेर पनि गर्न सकिन्छ र सहकारीलाई चाहिँ हिसाबले गरेर पनि गर्न सकिन्छ। तर त्यो ठाउँमा कस्तो किसिमको चाहिँ लोकालिटी छ, त्यो ठाउँको चाहिँ मानिसहरूमा चाहिँ कस्तो किसिमको चाहिँ हामीले प्रमोट गर्न सकिन्छ, त्यसरी गर्न सकिन्छ। तर एउटा कुरो के हो त भन्दाखेरि जोसुकै व्यक्तिले त्यहाँ उत्पादन गरे पनि राज्यको उत्पादन हो नि। जस्तै फुजी स्याउ अहिले चाहिँ करोड लाख अरबौँको चाहिँ फुजी स्याउका हामी चाइनाबाट चाहिँ हामी इम्पोर्ट गर्छौँ र किन्छौँ। ती फुजी स्याउ अहिले चाइनाबाट मेरो रसुवाबाटै आउँछ, रसुवा नाकाबाटै फुजी स्याउ आउँछ। यति धेरै गाडीको स्याउहरू आउँछ कि यति धेरै पैसा चाहिँ चाइना जान्छ हाम्रो स्याउमा। र यो चाहिँ मैले भनेको रेन्जहरूमा चाहिँ स्याउको चाहिँ विस्तार गर्ने हो भने, अनि त्यसपछि हामीले त्यसलाई चाहिँ एउटा चाहिँ आयात मात्र प्रतिस्थापन गर्न सक्यो भने हामी के त भन्दाखेरि अर्थतन्त्र हाम्रो बढ्छ, मजबुत हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो किसिमले चाहिँ गर्नुपर्छ। र तपाईँले मलाई प्रश्न गर्नुभएको चाहिँ स्याउको सम्भावना भएको जिल्ला कृषिमा चाहिँ राम्रो सम्भावना छ, बागमती प्रदेश मात्रै होइन सबै प्रदेशको सम्भावना छ। अब हामी राजनीतिक बहसतर्फ जाउँ। जस्तै अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन पनि आउने क्रम जारी छ अथवा एक खालको मिति तय भइसकेको छ। अब यहाँको तयारी चाहिँ के छ?
महाधिवेशन चाहिँ अब हुने भनेको छ अहिले केन्द्रीय समितिले महाधिवेशनको मिटिङ पनि तय गरिसकेको छ फागुनमा र मेरो आफ्नो तयारी भन्दाखेरि पनि अब काङ्ग्रेसले जस्तै पार्टीलाई एउटा एकीकृत बनाउने कि भनौँ न पार्टीलाई चाहिँ एउटा सङ्गठनिक रूपमा चाहिँ अलिक बलियो मजबुत बनाउन यहाँका क्षेत्रबाट अथवा यहाँका जिल्लाबाट कस्तो खालको चाहिँ कदम अगाडि बढिरहेको छ? अब मेरो भनाइ चाहिँ के हो भन्दाखेरि राजनीतिक कुरामा राजनीति भन्ने बित्तिकै सबै सरकारसँग जोडिन्छ अनि विकाससँग जोडिन्छ। अनि राजनीतिक नेतृत्व नै कस्तो हुनु पर्यो भन्दाखेरि मेरो आफ्नो विचार र मेरो आफ्नो तयारी पनि के हो भन्दा राजनीतिक नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यदि युवा पुस्तालाई हस्तान्तरण गरिएन भने सरकारको नेतृत्वमा पनि युवा पुस्ता पुग्दैन। अनि युवा पुस्ता नपुग्ने बित्तिकै काम नभएको हामीले धेरै उदाहरणहरू देखेका छौँ। जस्तै अहिले चाहिँ हाम्रै काङ्ग्रेसकै भनौँ न शेरबहादुर दाई, अहिलेको काङ्ग्रेस सभापति शेरबहादुर दाई एक ताका उहाँ नेविसङको राजनीति गर्दै गर्दा एक ताका चाहिँ उहाँ जतिको राम्रो वक्ता, उहाँ जतिको कुशल नेतृत्व गर्न सक्ने क्षमताको चाहिँ लगभग विरलै मान्छेहरू थिए। तर अहिले के हो त भन्दाखेरि उहाँको पनि एउटा उमेरको कारणले, उहाँको मात्रै होइन सबै मानिसको चाहिँ शरीर हो नि, उमेरको कारणले के हो त भन्दाखेरि उमेरको कारणले मान्छेले गर्छु भन्दाखेरि पनि नसकिने, दिमागले पनि काम गर्न नसकिने, शरीरले पनि काम गर्न नसक्ने भएको हुनाले युवा पुस्तालाई पुस्तान्तरण नगरिकन राजनीतिक चाहिँ सफलता पाउन सकिन्न र राजनीतिक सफलता पाएन भने भोलि सरकारको नेतृत्व पनि त्यसरी नै हुने हो र देश विकासमा चाहिँ त्यति चाहिँ सकिन्न, देश विकास त्यसरी चाहिँ हुँदैन। त्यसले गर्दाखेरि मेरो आफ्नो तयारी हो यसपालिको यो 14औं महाधिवेशनको तयारी युवालाई अगाडि ल्याउनु अथवा युवा नेतृत्वलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा मेरो फोकस हुन्छ। युवा भनेर पुरै युवा भने चाहिँ होइन, फेरि के त भन्दाखेरि पुरै युवाले मात्रै पनि चल्दैन, तर मिश्रित किसिमको चाहिँ एउटा चाहिँ बढी अधिकभन्दा अधिक चाहिँ युवाहरूलाई चाहिँ नेतृत्व गर्न दिनुपर्छ। किनभने युवामा चाहिँ जोस अनि जागर अनि काम गर्ने तागत अनि त्यसपछि फ्रेस दिमाग भएको बेलामा चाहिँ नेतृत्व पाएन भने भोलि नै चाहिँ यो हामीले यो राजनीतिक बुढा भएर चाहिँ नेतृत्व गर्नु पऱ्यो भने त्यो चाहिँ सम्भावना त्यति राम्रो हुँदैन। अब जस्तै अहिले हाम्रो चाहिँ काङ्ग्रेसमा पनि युवा पुस्तामा पनि नामहरू आउँछन्, विष्णुप्रकाश शर्मा अनि त्यसपछि गगन थापा लगायतका, चन्द्र भण्डारी लगायतका चाहिँ हाम्रो चाहिँ धेरैजना चाहिँ युवा चाहिँ नेपाली काङ्ग्रेसमा हुनुहुन्छ। उहाँहरूलाई पनि के त भन्दाखेरि अहिले जनताले चाहिँ यतिको चाहिँ युवा पुस्ताहरू चाहिँ राजनीतिमा आयो भने राम्रो हुन्छ भनेर चाहिँ जनताहरूको डिमान्ड छ। तर के हो त भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ पार्टीको चाहिँ निर्वाचन प्रणालीको कारणले गर्दाखेरि र विभिन्न किसिमको चाहिँ कठिनाइको कारणले गर्दाखेरि उहाँहरू अहिले फर्स्टम्यानको नेतृत्वमा आउन सक्नुहुन्न र उहाँहरू एकपटक पक्कै पनि उहाँ चाहिँ फर्स्टम्यानको नेतृत्वमा पुग्नुहुन्छ। तर त्यो पुग्दाखेरि के हुन्छ भन्दाखेरि उहाँको उमेर समाप्त भइसकेको हुन्छ, उहाँको चाहिँ क्षमता ह्रास भइसकेको हुन्छ। त्यो क्षमता ह्रास भएको बेलाको चाहिँ उहाँको चाहिँ उमेर गइसकेको बेलाको जोस जागर चाहिँ तागत चाहिँ ह्रास भइसकेको बेलाको चाहिँ नेतृत्वको के काम। त्यसले गर्दाखेरि सबै राजनीतिक पार्टी, काङ्ग्रेसको मात्रै होइन, सबै राजनीतिक पार्टीले युवा नेतृत्वलाई पुस्तान्तरण नगरिकन चाहिँ देशको विकासको सम्भावना देख्दिनँ। त्यसले गर्दाखेरि मैले त महासमिति भेला, काङ्ग्रेसको महासमिति भेलामा पनि प्रस्ताव गरेको थिएँ मैले, युवा नेतृत्व त दिने भनेर चाहिँ हाम्रो चाहिँ बुढा नेतृत्वहरूले पनि उहाँहरूले भनिराख्नुहुन्छ, युवालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ भन्ने कुराहरू भनिराख्नुहुन्छ र त्यो छलफलमा पनि के त भन्दाखेरि युवाको नेतृत्वको आवश्यक छ भनेर भन्छ। तर व्यवहारमा लागू गर्नलाई त टेक्निकल समस्या भयो नि त। अब यो प्राविधिक समस्यालाई चाहिँ समाधान गर्ने कुनै त्यस्तो खालको आधारहरू के छ? त्यही त म त्यही भन्दैछु, टेक्निकल उपायहरू चाहिँ के छ त भन्दाखेरि निर्वाचन प्रणालीलाई परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। निर्वाचन प्रणालीलाई जस्तै हामीले अहिले चाहिँ यो समावेशी त भनेका छौँ, जातीय समावेशी छ, लिङ्गीय समावेशी छ, वर्गीय समावेशी छ, सबै कुरोको समावेशी छ। मैले चाहिँ उठाउन खोजेको मुद्दा
र युवाले चाहिँ त्यो ठाउँमा नेतृत्व हुन सक्छ, यसले यो चाहिँ यो निर्वाचन प्रणालीको यो संशोधन गर्यो भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि उमेर समूहको समावेशी हुनुपर्छ। उमेर समूहको समावेशी मैले किन भने त भन्दाखेरि राष्ट्रिय जनसङ्ख्यामा 65 वर्षभन्दा माथिको कति पर्सेन्ट जनसङ्ख्या छ त? 10 देखि 15% होला। 10 देखि 15 65 वर्षभन्दा माथिको चाहिँ नेतृत्वलाई मात्रै चुनावी प्रक्रियामा सामेल गर्ने, 65 देखिको माथि मात्रै फाइट गराउने, त्यो 65 वर्षको र 30 वर्षको फाइट नगरौँ। अनि 45 वर्षदेखि अर्को 65 वर्षसम्मको चाहिँ जमात भनेको राष्ट्रिय जनसङ्ख्यालाई आधार मान्ने हो भने लगभग 50% हुन्छ। अनि त्यो 45 देखि 65 वर्षको चाहिँ उमेर समूह मान्छे भने चाहिँ यो व्यवहारिक किसिमले पनि भएको भइसकेको, शारीरिक हिसाबले पनि तन्दुरुस्त हुने त्यो नेतृत्वलाई चाहिँ बढी दिनुपर्छ। अनुभवी एउटा शारीरिक हिसाबले तन्दुरुस्त भएको त्यसलाई चाहिँ भनौँ अब त्यो 65 देखि माथि 15% भयो भने त्यसलाई 50% दिउँ। त्यो 50% को बिचमा मात्रै निर्वाचन गराउने र 45 देखि अनि त्यसपछि 45 देखि मुनिका 30 वर्षदेखि माथि 45 देखि मुनिकालाई पनि के त भन्दाखेरि युवा नेतृत्व फ्रेस मान्छेलाई पनि नेतृत्वमा त लानु पर्यो। त्यसले गर्दाखेरि त्योभन्दा मुनिकोलाई मात्रै फाइट गराउने। मैले त्यतिखेर पनि महासमिति भेलामा मैले कुरा राखेको थिएँ, प्रस्ताव गरेको थिएँ, मैले लिखित रूपमा पनि प्रस्ताव गरेँ, मैले बोल्ने क्रममा पनि मैले भने हाम्रो निर्वाचन प्रणाली के हो त भन्दाखेरि काङ्ग्रेसको चाहिँ यो महाधिवेशनको निर्वाचन प्रणाली अधिवेशन प्रणाली चाहिँ के हो त भन्दाखेरि हात्ती र झिँगालाई फाइट गर्न लाउने, अनि झिँगाले चाहिँ जित्छ भनेर परिकल्पना गर्ने किसिमको चाहिँ टेक्निकल समस्या भयो। हात्ती र झिँगा लडाउने, फाइट गराउने, अनि त्यसपछि झिँगाले जित्छ। यो पनि कुनै तरिका हुन्छ? यो सब यहाँले भने जस्तै यो पार्टीमा चाहिँ समागत अथवा उमेर समूहमा चाहिँ एउटा गणितीय रूपमा यसलाई चाहिँ समावेशी गर्दाखेरि अझ यो पार्टीमा चाहिँ युवा पङ्क्ति अगाडि आउन सकिन्छ भन्ने धारणा हो। एक्ज्याक्टली मैले भने अहिलेको जुन निर्वाचन प्रणाली छ, निर्वाचन प्रणाली हाम्रो चाहिँ के छ भन्दाखेरि वरिष्ठ नेता र चाहिँ भर्खरै चाहिँ नेतृत्व गर्ने चाहिँ नेताहरूलाई पनि एकै ठाउँमा चाहिँ निर्वाचन गराएर चाहिँ भर्खरै नेतृत्व गरेर आएको साथीहरूलाई जित्छ भन्ने किसिमको चाहिँ परिकल्पना गर्ने किसिमको चाहिँ टेक्निकल समस्या। राज्य चाहिँ सङ्घीय संरचनामा गइसकेपछि राज्यको शासकीय स्वरूप पनि परिवर्तन भएको छ। राज्यको शासकीय स्वरूपमा हामीले अहिले हेर्ने हो भने एउटा चाहिँ प्रतिनिधि सभा छ, अनि त्यसपछि राष्ट्रिय सभा पनि छ, र एउटा अर्को हाम्रो चाहिँ ब्यालेन्सको लागि सर्वोच्च अदालत पनि छ, न्यायपालिका। कार्यपालिका भने यता चाहिँ अब यो संसदीय प्रणालीमा, न्यायपालिका अब यो चाहिँ अदालतहरू सर्वोच्च अदालत हुन्छ। त्यसले गर्दाखेरि पार्टीलाई पनि त्यही किसिमको चाहिँ संरचनामा ढाल्नुपर्छ भनेर मैले अर्को पनि प्रस्ताव गरेको। त्यो प्रस्ताव कसरी गरेको त्यही त भन्दाखेरि केन्द्रीय समिति एउटा चाहिँ कार्यकारी चाहिँ बढी हुन्छ। केन्द्रीय समिति भनेर प्रतिनिधि सभाको चाहिँ यो अहिले जुन प्रतिनिधि सभाको परिकल्पना गर्छ केन्द्रीय समिति चाहिँ बनाउने, त्यो चाहिँ कार्यकारी हुने हो। र अहिले जुन राष्ट्रिय सभा पनि छ, राष्ट्रिय सभा भएको हुनाले केन्द्रीय समितिबाट चाहिँ पारित गरेर लगेको निर्णयहरूलाई अनुमोदन गर्नेछौँ चाहिँ एउटा चाहिँ अहिले जुन राष्ट्रिय सभालाई परिवर्तन गर्न एउटा अनुमोदन समिति भनेर छुट्टै गठन गर्ने, र त्यो अनुमोदन समिति र केन्द्रीय समिति बिचको कन्फ्लिक्ट आयो भने त्यो बिचमा चाहिँ यिनीहरूको निर्णयमा चाहिँ मत बाज्यो भने के त भन्दाखेरि न्यायिक समिति गठन गर्नुपर्छ भनेर चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको चाहिँ 3वटा चाहिँ पार्टहरू जस्तै अनुमोदन समिति एउटा, केन्द्रीय समिति एउटा, अनि अर्को चाहिँ न्यायिक समिति गठन गर्ने। अनि न्यायिक समितिमा कस्ता चाहिँ मान्छे चाहिँ क्यान्डिडेट हुने त, त्यहाँ चाहिँ उम्मेदवारी चाहिँ कसले दिन पाउने त भन्दाखेरि केन्द्रीय पदाधिकारी पदमा 10 वर्ष बिताइसकेको मान्छेलाई मात्रै न्यायिक समितिको पदाधिकारी चाहिँ क्यान्डिडेट हुन दिने। अनि त्यसपछि यो अनुमोदन समितिमा के गर्ने भन्दा केन्द्रीय समितिको सदस्यमा 10 वर्ष चाहिँ कार्यकाल बिताएकोले मात्रै त्यसमा चाहिँ उम्मेदवारी दिन पाउने हिसाबले दिने भनिसकेपछि के भयो त भन्दाखेरि एउटा केन्द्रीय समिति हुने भयो। केन्द्रीय समितिमा युवाहरूको नेतृत्व चाहिँ छिर्दै जाने भयो।
व्यवस्थापन कुराहरू मैले भनेको चाहिँ विस्तारित गर्नुपर्छ भनेर विस्तारित गरेर घरमै राखिदियो भने त ऊ त फेरि राजनीतिक रूपमा पनि उहाँहरूलाई के त भन्दाखेरि एउटा चाहिँ अनुमोदन समितिमा लगेर राख्ने केही मानिसलाई अनि केही मानिसलाई यता अर्को न्यायिक समितिमा राख्ने त्यसरी चाहिँ एउटा चाहिँ पदको व्यवस्थापन पनि गर्न सकिन्छ र यो पदको व्यवस्थापन पनि गर्न सकिन्छ त्यसरी र निर्वाचन प्रणालीको उमेर समूहको समावेशी गरेर मात्रै युवाको नेतृत्व गर्न सकिन्छ। यो निर्वाचन प्रणाली नफेरिकन जसले जे भने पनि जसले जे गरे पनि युवाहरूले नेतृत्व गर्न पाउँदैन। युवाले नेतृत्व नगरिकन देशको विकासको सम्भव छैन। अब हामी समसामयिक विषयतर्फ लागौँ। जस्तै अहिले यहाँकै एउटा रसुवा क्षेत्र एक खालको एउटा विद्युतीय क्षेत्रको रूपमा अथवा विद्युत उत्पादन गर्ने ठाउँको रूपमा पनि स्थापित भएको छ र त्यो चिलेमी हाइड्रो पावरदेखि लिएर अहिले विद्युत प्राधिकरण कार्यकारी निर्देशकसम्म आइपुगेका कुलमान घिसिङ जनमानसमा चाहिँ एक खालको उहाँ नै चाहिन्छ भन्ने किसिमको कुराहरू आइरहेको छ। यहाँको दृष्टिकोणमा उहाँको नेतृत्व अथवा उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब कुलमान घिसिङ सरलाई हामीले रसुवामा एमडी भएर चाहिँ पठाएको दिनदेखि नै हामीले चिनेका हौँ। त्यो दिनदेखि नै हामीले उहाँको कार्यशैली उहाँको कार्यक्षमतालाई हामीले पहिचान गरेका र उहाँ चिलिमेमा एमडी भएर जाने बित्तिकै के भयो त भन्दाखेरि चिलिमेले 3वटा प्रोजेक्टहरू तत्कालै लन्च गरे। एउटा सान्जेल 55 मेगावाटको, एउटा रसुवागढी 111 मेगावाटको अनि सिन्धुपाल्चोकमा अर्को मध्यभोटेको 110 मेगावाटको लगभग 275 मेगावाटको उहाँले तुरुन्तै विदिन 3-4 महिनामा उहाँले चाहिँ 3वटा चाहिँ प्रोजेक्टहरू लन्च गर्नुभयो। त्यो प्रोजेक्टहरू दर्ता भएको किन भन्दा 10औं वर्ष भइसकेका थिए। अरू कसैले गर्न सकेका थिएन। एउटा चमत्कारिक कुरा त्यहीँ गरिसकेका थिए। अनि त्यसपछि रसुवा यो जलविद्युत क्षेत्रबाट जुन अहिले चिलिमे चाहिँ के त भन्दाखेरि पब्लिक कम्पनी हो। 50% चाहिँ सरकारको, केही पर्सेन्ट सरकारको, केही पर्सेन्ट पब्लिक हो भनेर यो पब्लिक कम्पनी हो र यो पब्लिक कम्पनी सरकारले चाहिँ एनइएले पनि चाहिँ त्यहाँ चाहिँ लगानी गरेको हुनाले सरकार पनि त्यहाँ छ। त्यसले गर्दाखेरि यो चिलिमे मोडेलको चाहिँ जलविद्युतको चाहिँ विकास गर्यो भने नेपालको चाहिँ विकास सम्भावना छ भन्ने मोडेलको चाहिँ स्थापना गर्ने मान्छे नै कुलमान घिसिङ र उहाँले के गर्नुभयो त भन्दाखेरि रसुवाको जनतालाई यति सहजसँग चिलिमेको चाहिँ सेयर चाहिँ उपलब्ध गराइदिनु भयो। चिलिमे पब्लिक यो पब्लिक कम्पनीमा 10% चाहिँ बार्गेनिङ नगरिकन कुनै पनि चाहिँ सङ्घर्ष नगरिकन स्थानीय व्यक्तिहरूलाई सेयर लगानी गर्न दिनुपर्छ भन्ने निर्णय गराउने मान्छे पनि कुलमान घिसिङ। त्यसले गर्दा त्यसले के हो त भन्दाखेरि पब्लिकमा जुन अहिले जुन हाइड्रो पावरमा पब्लिक डिस्टर्बेन्स हुन्थ्यो त्यो चाहिँ के भयो त भन्दाखेरि त्यो निर्मूल भएर गयो। किन भयो त भन्दाखेरि पब्लिकले मेरो पनि सेयर छ, यो हाइड्रो पावर बन्द गर्यो भने यो हाइड्रो पावर चाहिँ बिग्रियो भने त मेरो पनि त सेयर बिग्रिन्छ भन्ने हो चाहिँ पब्लिकको माया पनि बढ्यो। त्यसले गर्दा टेक्निकल कुरामा पनि उहाँले यति चाहिँ कुशल किसिमले उहाँले एक किसिमले चाहिँ त्यो चिलिमेलाई चाहिँ स्थापित गर्नुभयो र बिचैमा चिलिमेले चाहिँ आयोजना सुरु गरेका आयोजनाहरू सम्पन्न नहुँदै तत्कालीन चाहिँ ऊर्जा मन्त्री राजा गेवाली हुनुहुन्थ्यो। राजा गेवाली ऊर्जा मन्त्री उहाँको कार्यकाल नसिक्दै जुन उहाँको जुन नियुक्ति गरेको उहाँको कार्यकाल नसक्दै उहाँलाई चिलिमेबाट हटाइसकेपछि हामीले हामीले के भन्यौँ त भन्दाखेरि यति कुशल व्यवस्थापक मान्छे अरू हुन सक्दैन। हामीले उहाँलाई चिनेका छौँ। उहाँको चाहिँ कार्यकौशलता, उहाँको चाहिँ क्षमता र उहाँको चाहिँ कार्य गर्ने शैलीले मात्रै यो चाहिँ जलविद्युत क्षेत्रको विकास हुन सक्छ। अरूले चाहिँ यो गर्न सक्दैन। उहाँलाई फेरि पनि चाहिँ यो चिलिमेमा चाहिँ फर्काएर पठाउनुपर्छ भनेर हामी 3 महिनासम्म हामी चिलिमेको चाहिँ एमडी हटाउँदाखेरि आन्दोलन गऱ्यौँ। तर पनि त्यहाँ सरकारले सुनेन, उहाँलाई हटाइदिनु भयो। त्यसपछि आएर विद्युत प्राधिकरणमा कुलमान घिसिङ सरलाई यति क्षमतावान मान्छेलाई यतिसम्म कि उहाँलाई कुर्सी पनि दिनु भएन। कुर्सी पनि दिएन। विद्युत प्राधिकरणमा उहाँले हाजिर मात्रै गरेर 2 वर्ष उहाँले त्यतिकै बिताउनु भयो। त्यसरी बिताइसकेपछि उहाँलाई फेरि पछि अन्तिममा सरकारले राहुघाट बिग्रिरहेको एउटा राहुघाट भन्ने चाहिँ प्रोजेक्टमा पठाउनु भयो। त्यो राहुघाटको प्रोजेक्ट चाहिँ 10औं वर्ष चाहिँ काम चाहिँ टेन्डर भइसकेर पनि 10औं वर्ष चाहिँ काम सञ्चालन गर्न नसकिरहेको प्रोजेक्टमा कुलमान घिसिङले काम गर्न सक्दैन, यसलाई फसाउनु पर्छ भनेर चाहिँ त्यो नियतका साथ राहुघाटमा पठाए। राहुघाट पनि उहाँले के त भन्दाखेरि चमत्कारिक रूपमा
त्यो पहिलाको ठेकेदारले चाहिँ टेन्डर चाहिँ क्यान्सल गरेर अर्को नयाँ टेन्डर गरेर तुरुन्तै फेरि उहाँले काम गर्नुभयो। काम गरेको देखिसकेपछि उहाँलाई जुन एमडी पछि त्यस पश्चात त्यहाँबाट चाहिँ उहाँ चाहिँ एउटा प्रक्रिया रूपमा चाहिँ उहाँ एमडीमा चाहिँ नियुक्त हुनुभयो। त्यसले भने हामीले रसुवाले उहाँलाई धेरै पहिलादेखि चिनेको। अनि कुलमान घिसिङ चाहिँ एमडी भएर नियुक्ति भइसकेपछि त अहिले त सारा नेपालीले चिने। उहाँलाई मैले मात्रै भनेको छैन नि, रसुवाको जनताले मात्रै भने होइन, अहिले देशभरिको मानिसले के भनेका छन् भने कुलमान घिसिङ कुशल व्यवस्थापक हो, उनलाई फेरि पनि विद्युत प्राधिकरणमा नियुक्ति गर्नुपर्छ, सरकारले गर्नै पर्छ भनेर चाहिँ अहिले त्यत्रो मान्छे लागेका छन्। तर पनि सरकारले सुन्दैन। मैले कुलमान सरसँग चाहिँ यो व्यक्तिगत भेटघाटमा पनि मैले सुनेँ। अहिलेको प्रधानमन्त्री केपी ओलीले कुलमान घिसिङ आफू चाहिँ यो चाहिँ मेरो चाहिँ कार्यकाल सकिँदैछ भनेर उहाँले 4 महिनादेखि भेट्न खोजिराख्नु भएको छ। अहिलेसम्म पनि केपी ओलीले भेट दिनु भएको छ। न कि यतिको कुशल व्यवस्थापन गरेर एउटा चाहिँ निकायमा रहेर यतिको कुशल व्यवस्थापन गरेर चाहिँ काम गर्ने क्षमता भएको चाहिँ प्रदर्शन गरिसकेका मान्छेले भेट्न चाहँदा पनि भेटिदिइरहेको छ। त्यसले गर्दा सरकार कता गइरहेछ? सरकारले काम गर्न खोजिराखेका छैन। सरकार के त भन्दाखेरि त्यहाँ नियुक्ति गरेर कहाँबाट पैसा आर्जन हुन्छ भन्ने कुरामा मात्र लागेको छ। मैले अघि सुरुमा पनि भने तपाईँ सरकार निर्वाचनलाई एउटा मध्यबिन्दुमा राखेर सरकार काम गर्दैछ। त्यसले गर्दाखेरि सरकारले यो गलत गरेको छ। कुलमान घिसिङको विषयमा निर्णय चाहिँ गलत गरेको छ। सरकारले मेरो पनि अहिले पनि के भन्दछु भन्दाखेरि कुलमान घिसिङले जलविद्युत क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू बाँकी छ। म नजिकबाट चिन्छु, किनभने रसुवामा हामी चाहिँ एकै ठाउँमा बसेर काम गर्न चाहिँ मौका पाएको हुनाले म धेरै नजिकसँग चिन्छु। उहाँको योजनाहरू धेरै छन्। ती योजनाहरू काम गर्नलाई फेरि पनि उहाँलाई 4 वर्ष 5 वर्ष काम नभइकन समय नभइकन उहाँले सक्नुहुन्न। त्यसले गर्दाखेरि ती कामहरू सम्पन्न गर्नको लागि पनि सरकारले कुलमान घिसिङलाई चाहिँ ल्याउनु पर्ने हो। तर के हो त भन्दाखेरि सरकारले सुनेको छैन। अब आवाज पनि आएको छ, जनजातिको छोरो हो, यसलाई चाहिँ किन नियुक्ति गर्ने भन्ने कुरा पनि आएछ। अहिले जस्तै अब यो मैले त केही मान्छेहरूको नाम सुनेको छु। अहिलेको एमडीको पाइपलाइनमा बसेका चाहिँ अब फेरि पनि एमडीको चाहिँ नियुक्ति हुनको लागि 10औं करोड पैसा लिएर चाहिँ सरकारको ढोकाहरू ढकढकाउने मानिसहरूको नाम मैले सुनेको छु। अहिले अब धेरैजनाको नामहरू चाहिँ त्यहाँ चाहिँ सिफारिस चाहिँ भइरहेछ भन्ने कुराहरू पनि सुनेको छु। लबिङ भइरहेछ भन्ने कुरा सुनेको छु। कोही 10औं करोड पैसा लिएर चाहिँ घुमिरहेछ भन्ने कुरा सुनेको छु। त्यसले गर्दाखेरि अब चाहिँ सरकारले यस्ता किसिमका मानिसहरूको चाहिँ नियुक्ति गर्यो भने त्यो चाहिँ गलत हुन्छ। सरकारले विकाससँग जोडेर हेर्नुपर्छ। एउटा कार्यकौशलता भएको मान्छे, क्षमता भएको मान्छेलाई चाहिँ फेरि पनि चाहिँ पुनर्नियुक्ति दिँदाखेरि केही बिग्रिँदैन सरकारको, सरकारलाई राम्रो हुन्छ। त्यसले गर्दा यो चाहिँ कुलमान घिसिङको विषयमा चाहिँ सरकारले अहिले चाहिँ गरेको निर्णय चाहिँ गलत छ। यसलाई दोहोऱ्याउनुपर्छ। अब अन्त्यमा आएको छौँ हामी। जस्तै यो यहाँको निर्वाचन क्षेत्र र बागमती प्रदेशलाई अबको विकास निर्माणको गतिलाई अगाडि बढाउनको लागि यहाँको तर्फबाट हुने प्रयास र सरकारलाई दिने सुझाव के छ? अब सरकारलाई दिने सुझाव मैले अघि नै पनि धेरै कुराहरू गरिसकेँ। सरकारले आवश्यकताको पहिचान गरेर आवश्यकताको आधारमा र जनताको सुविधाको चाहिँ केन्द्रबिन्दुमा राखेर बजेटिङ गर्नुपर्छ। र नीति तथा कार्यक्रम अनि यो बजेटले नै सबै कुराको सम्बोधन हुने हो, यसमा ध्यान दिनुपर्छ भन्ने म चाहिँ सरकारलाई सुझाव दिन चाहन्छु। समावेशी रूप छैन। समावेश रसुवा भने चाहिँ के त भन्दाखेरि एउटा अलिकति पिछडिएको चाहिँ जिल्ला हो। केन्द्रीय राजधानीबाट नजिक भए पनि रसुवा चाहिँ विकास हुन नसकेको एउटा विकट जिल्ला भएको हुनाले त्यो ठाउँलाई चाहिँ त्यस्ता ठाउँहरू जस्तै मैले रसुवा मात्रै भनेन, धादिङ भयो, रसुवा भयो, के अरे सिन्धुपाल्चोक लगायतका रामेछाप लगायतका चाहिँ जुन पछाडि परेका जिल्लाहरूलाई चाहिँ बढी फोकस सरकारले गर्नुपर्थ्यो। प्रदेश सरकारले त्यो गरेको छैन र आउने चाहिँ बजेट कार्यक्रममा यस्ता कुराहरूलाई चाहिँ सरकारले ध्यान दिनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। दर्शकवृन्द, यतिखेर हामीसँग बागमती प्रदेशका प्रदेश सभा सदस्य एवं नेपाली काङ्ग्रेस बागमती प्रदेशका संसदीय दलका प्रवक्ता प्रभात तामाङसँग प्रदेशभित्रका विकास योजना निर्माणका कुरा र आगामी दिनका योजनाका बारेमा समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गऱ्यौँ र अहिलेलाई पनि हामी छुट्टिन्छौँ। नमस्कार।